नमस्ते. टुडेज युथ एशिया द्वारा निर्माण गरिएको युथ एन्ड डेभलपमेन्ट कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ. हाम्रो संस्थाले 10 वर्षको सफल यात्रा पूरा गरेकोमा विभिन्न स्कूल र कलेजमा अध्यक्ष सन्तोष शाहसँग हामीले अन्तर्क्रिया कार्यक्रम सञ्चालन गरेका छौँ. ब्रेन ड्रेन भर्सेस अपर्च्युनिटिज इन नेपालको, त्यसको अर्थ चाहिँ के हो भने वैदेशिक रोजगार कि आफ्नै मुलुकमा भएको अवसरहरूको सदुपयोग. म अमेरिकामा मिडिया सेक्टरमा डेभलपमेन्ट सेक्टरमा केही वर्षसम्म काम गरेर पनि आजभन्दा 10 वर्ष अगाडि मैले नेपालमै फर्किनेर यहीँ काम गर्ने चाहिँ डिसिजन एउटा लिएँ. त्यसलाई चाहिँ सबैले चाहिँ गलत डिसिजन भनेर भन्यो. तर अहिले यसो हेर्दाखेरि 10 वर्षमा अहिले विश्वको शक्तिशाली युवाको लिस्टमा, विश्वको चाहिँ एउटा बौद्धिक क्षेत्रमा वर्ल्ड रेकर्ड ब्रेक गरेको होइन, छोड्नुपर्छ भन्ने कुरा त मैले भन्नै सक्दिनँ. त्यो कुरा भनेर होइन, वादविवाद गरेर होइन, आफ्नो एउटा व्यक्तिगत जीवनको एउटा अनुभवबाटै मैले भन्न सक्ने कुराहरू हुन्. र एउटा चाहिँ धनी मुलुक र गरिब मुलुकको तपाईँले प्याटर्न स्टडी गर्नुभयो भने चाहिँ, उनीहरूको एउटा प्रणालीलाई चाहिँ अध्ययन गर्ने गर्नुभयो भने चाहिँ के देखिन्छ भने, जति पनि धनी मुलुकहरू छन् उनीहरूले चाहिँ विश्वभरिबाट चाहिँ ब्रेन र मसल चाहिँ के गर्छ त, इम्पोर्ट गर्छ. मसल ल्याउनु परे पनि उनीहरूले चाहिँ अरू मुलुकबाट लिएर आउँछ. ब्रेन पनि उनीहरूलाई चाहियो भने चाहिँ उनीहरूले के गर्छ त, अरू मुलुकबाट लिएर आउँछ. प्रणाली नै त्यस्तो, धनी मुलुकले इम्पोर्ट गर्छ, गरिब मुलुकले एक्सपोर्ट गर्छ. जबसम्म गरिब मुलुकले चाहिँ ब्रेन र मसल एक्सपोर्ट गर्दै बस्छ, तबसम्म ऊ के रहिरहन्छ त, गरिब नै रहिरहन्छ. धनी भइदिने बित्तिकै उसले के गर्छ त, ब्रेन पावर र म्यान पावरलाई चाहिँ एक्सपोर्ट गर्छ कि इम्पोर्ट गर्छ, इम्पोर्ट गर्छ. एउटा गरिब मुलुकले सके तापनि नसके तापनि यदि ब्रेन पावर र म्यान पावर इम्पोर्ट गर्न थाल्यो भने, पैसा नभए तापनि है, गरिब भए तापनि के हुन्छ त त्यसो भए? ब्रेन पावर र म्यान पावर इम्पोर्ट गर्ने कन्ट्री भने के हो त, गरिब हो कि धनी हो? धनी हो. अटोमेटिकली त्यो राष्ट्र के हुन्छ, धनी हुन्छ अटोमेटिकली. हाम्रो नजिकैकै राष्ट्र हेर्नुहोस् अहिले चाइना र भारतले के गरिरहेछ त अहिले, उनीहरूले ब्रेन पावर इम्पोर्ट गर्न थालेको छ. उनीहरूको जिडिपी के भयो त अटोमेटिकली बढेर गयो. जब कि हामीभन्दा बढी गरिबी त यी दुई राष्ट्रहरूमा हुनुपर्ने हो, छ पनि जनसङ्ख्याको हिसाबले. अर्को कुरा चाहिँ हामीले हाम्रो राष्ट्रसँग भएको पर्यटनको पूर्ण क्षमता हामी पुगिसकेका छौँ कि छैनौँ? अब जति कराए पनि हामीले चाहिँ 1,00,000 टुरिस्ट नेपाल लिएर आयौँ, पर्यटनको आर्थिक आधार कतिजना टुरिस्ट आयो भनेर होइन कि, नेपालको पर्यटनमा कति धेरै खर्च भयो, विदेशीहरूलाई कति धेरै खर्च गरे त्यसमा निर्भर हुने कुरा. विश्वको सबैभन्दा बढी हिमालय श्रृङ्खला भएको राष्ट्र कुन हो, कति किलोमिटरमा छ हाम्रो? लगभग 9,000 मिटर माथि, 1,000 किलोमिटर पूर्वदेखि पश्चिम. तर हामीले दुईवटा ठाउँमा मात्र सीमित भएर बसिराख्नु परेको छ. माउन्टेन डेस्टिनेसन हामी हाम्रो देशमा कति विकास गर्न सक्छौँ? हामीले हरेक 1 किलोमिटरमा एउटा स्टेसन हामीले चाहिँ डेभलप गर्न सक्छौँ, 1,000 स्पट्स. हरेक ठाउँले 1,000लाई पनि रोजगारी दिने हो भने कतिजनाले रोजगारी पाउने भयो त्यहाँ? त त्यो गर्नलाई के गर्नुपर्छ त, तपाईँहरू जस्तो युवाले, पढे लेखेको युवाले जसले चाहिँ पर्यटन पढ्नुभएको छ, अलिकति दिमाग लगाउनुपर्छ. राष्ट्रलाई धनी बनाउने, सफल बनाउने फर्मुला कुनै पनि विदेशीले आएर हामीले दिँदैन. तिनीहरूसँग भयो भने उनीहरूलाई आफ्नै देशमा लगाउँछ. त्यो हामीलाई दिदिने हो भने त उनीहरू र हाम्रो बिच फरक के रहने भयो त? शक्तिको ठुलो खेल हुन्छ नि, अर्थतन्त्रको ठुलो खेल हुन्छ. यसकारण यी कुराहरू हामीले आफै नै अन्वेषण गर्नुपर्ने हुन्छ, आफैले खोज्नुपर्ने हुन्छ. त्यो एक नम्बरको कुरो हो, सबैभन्दा गाह्रो कुरो. त्यसपछि त्यसलाई चाहिँ कसरी कार्यान्वयन गर्ने,
सरकारसँग मिलेर जनतासँग मिलेर यहाँको विभिन्न स्टेक होल्डरहरू साझेदारहरूसँग मिलेर दोस्रो कुरो हुन जान्छ र जुन पनि कुरामा जनताहरूले विश्वास गर्छन् र जनताहरूलाई चाहिँ फाइदा हुन्छ त्यहाँ समस्या हुँदैन त्यसलाई कार्यमा ल्याउनलाई यही फर्मुला हामीले पर्यटनमा पनि लगाउन सक्छौँ र कृषिमा पनि लगाउन सक्छौँ बाई डिफल्ट यसै नै जैविक मलले कृषि हुने राष्ट्र कुन नेपाल अहिले पनि धेरै गाउँहरूमा जानुभयो भने उनीहरूलाई रसायन मल भनेको चाहिँ थाहा छैन उहाँहरूले अझ पनि गाईको अथवा भैँसीको गोबर हुन्छ त्यही जुन त्यहीँको जुन जैविक कुराहरू हुन्छ त्यसैलाई नै कुहाएर मल बनाएर चाहिँ अहिलेदेखि अहिलेसम्म पनि खेती गरिराख्नु भएको छ त्यसको ठुलो डिमान्ड छ विश्वभरि हामीसँग यातायातको सुविधा छैन तर त्योभन्दा पहिला पनि हामीसँग त्यो त्यसलाई नेटवर्क गर्ने गाउँघरसम्म गएर त्यहाँको चाहिँ उपजलाई हामीले चाहिँ राम्रो प्याकेजिङ गरेर एक्सपोर्ट गर्ने चाहिँ हामीसँग त्यो योजना छैन त्यो विचार छैन बरु त्यो किसानहरूलाई चाहिँ एक्सपोर्ट गरिदिन्छौँ होइन उनीहरूको छोराछोरीलाई एक्सपोर्ट गरिदिन्छौँ त उनीहरूले उपज गर्ने जुन अर्ग्यानिक खानाहरू छन् त्यसलाई चाहिँ एक्सपोर्ट गर्दैनौँ र बढी पैसा कहाँ छ त्यो मान्छे एक्सपोर्ट गर्नुमा छ कि उनीहरूले उमारेको सागसब्जी अन्नहरू एक्सपोर्ट गरेर बढी पैसा छ त उनीहरू भयो भने त उनीहरूले हरेक वर्ष हरेक सिजनमा एक्सपोर्ट गर्छन् प्रड्युस गर्छन् सरी तर उनीहरूलाई हामीले गाउँबाट पठाइदिने हो भने प्रड्युस हुन्छ त त्यहाँ प्रडक्सन हुन्छ त हुँदैन त्यसो उनीहरूले महिनामा 2-4 हजार जति हुन्छ गाउँमा पठाउने हो त्यति मात्र उनीहरूले पठाउन सक्छन् त्यसकारण यी विचारहरूको खाँचो छ हाम्रो मुलुकमा अहिले आएर युवाहरूले त्यो विचार निकाल्ने हो युवाहरूले चाहिँ गाउँघरमा गएर युवाहरूसँग किसानहरूसँग कुरा गर्ने हो पर्यटनमा लाग्न चाहने व्यक्तिहरूसँग कुरा गर्ने हो अहिले हेर्नुहोस् टुर गाइड कोही हुन चाहँदैन टुर गाइड हुनु भनेको नराम्रो कुरा होइन नि मैले पनि केही वर्ष गरेको छु विश्वको ठुल्ठुलो मान्छेसँग चाहिँ बस्ने उनीहरूको कुरा बुझ्ने एउटा ठुलो मौका हो होइन भाषा सिके र आफ्नो ठाउँ बारेमा बुझे मात्र पुग्छ 6 महिनाको अध्ययनले तपाईँसँग एउटा टुर गाइड बन्न सक्नुहुन्छ टुर गाइड भएपछि चाहिँ तपाईँले टुर गराउने व्यक्तिहरू कोही वैज्ञानिक हुन्छ कोही डक्टर हुन्छ उनीहरूलाई घुमाउने क्रममा उहाँहरूको विषयको बारेमा अध्ययन गर्न पाइन्छ कि पाइँदैन कति नलेज डेभलप हुन्छ कतिको कति ज्ञान हासिल गर्न सकिन्छ होइन उनीहरूलाई चाहिँ खालि हामीले पर्यटन मात्र नगराएर आफ्नो गाउँघरमा लगेर गाउँघरको विषयवस्तुसँग त उनीहरूलाई अवगत गराउन सकिन्छ कि सकिँदैन होइन भनेपछि कतिको पोटेन्सियल कति क्षमता छ हाम्रो टुर गाइड हुनुमा पनि इज्जतको काम हो मेहनतको काम हो विश्वभरि तपाईँको मित्रहरू डेभलप हुन्छ भोलि यदा कदा तपाईँहरू उहाँहरूको देशमा जानुभयो भने बस्ने ठाउँ मित्र सबै कुरा उहाँ तपाईँलाई चाहिँ सित्तैमा आउँछ जबकि तपाईँ चाहिँ लुकेर भाग्नुभयो अथवा पढ्न जानुभयो पढाइ छोडेर चाहिँ त्यहाँ काम गर्न थाल्नुभयो भने त्यही ठाउँमा चाहिँ तपाईँ लुकेर किचनमा चाहिँ भाँडा माझेर बस्नुपर्छ ठिक आफूलाई कुन ठाउँमा राख्ने भन्ने कुरा चाहिँ डिसाइड कसले गर्ने हो भन्नुहोस् त आफैले गर्ने हो यसकारण म तपाईँहरूको प्रश्न लिन्छु यही सम्बन्धी केही छ भनेर यो चाहिँ मैले आफ्नो विचार राखेँ तर तपाईँको फरक मत पनि हुनसक्छ यसमा मलाई लागेको के छ भने देशमा युवाहरू छन् जसमा चाहिँ एजुकेसन छैन त्यो अन्डर एसएलसी भएका युवाहरू छन् जुन चाहिँ बाहिर जानका लागि गल्फ कन्ट्रीहरूको लागि चाहिँ मेन पावरमा जाने होइन मेन पावरले चाहिँ मेन पावर अब बाहिरको सम्बन्धी चाहिँ राम्रो जानकारीहरू नहुने अन्त त्यसको लैलैमा लागेर त्यो उसमा लागेर 1-2 लाख रुपियाँ ऋण काटेर चाहिँ बाहिर जान्छन् त्यसलाई त्यस्तो तरिकाको समस्यालाई सरकारले चाहिँ विशेष ध्यान दिएर होइन पहिला चाहिँ अब जो चाहिँ अब बाहिर जान चाहन्छन् अब सकभर देशमै रोजगारी दिनको लागि प्राविधिक शिक्षाहरू दिन सकिन्छ देशबाट अनि त्यहाँबाट जस त्यस्तै त्यस लगायत चाहिँ अब मेन पावर अब सीमित पैसामा सीमित लागतमा चाहिँ कसरी बाहिर जान सकिन्छ भन्ने पनि देशले त्यस सम्बन्धी चाहिँ त्यस सम्बन्धी चाहिँ जानकारीहरू दिएर दिन सकिन्छ जस्तो लाग्छ मलाई होइन तपाईँको विचार एकदम सही हो यसमा एउटा तपाईँकै विचारमा एउटा के थप्न चाहन्छु भने एउटा गाउँबाट मानु 20 जना चाहिँ 2-2 लाख रुपियाँ तिरेर मेन पावरलाई विदेश जान्छ र उसले चाहिँ महिनाको 3 हजार जति चाहिँ घर पठाउँछ अरे
भनेपछि लागत कति भयो त टोटल एउटा गाउँबाट 40 लाख जति महिनाको कति पाइराखेको छ त 60,000 जति पाइराखेको छ 40 लाख तपाईले बैंकमा राख्नुभयो भने सायद 60,000 आउँछ महिनाको सायद आउँछ भनेपछि त मेहनत कहाँ गयो त त्यत्रो त्यत्रो गरेर 40-50 डिग्री सेन्टिग्रेडमा अर्काको देशको बाटो फोडेर भर पठाउनुको चाहिँ परिश्रमको कता मूल भयो त त्यसपछि यहीँ नजिकैको ब्याङ्कमा पनि पैसा तिर्दाखेरि त्यति आउँछ भने यत्रो कति त मरेर पनि फर्किन्छन् नि कफिनमा एयरपोर्टमा परिवार रुँदै लिन जानुपर्नेबाट बाध्यता दुःखद लाग्दो एउटा अवस्था आउँछ हुन त यो साझेदारीको कन्सेप्ट हामी अझ पनि छैन गाउँघरहरूमा काठमाडौँमै पनि छैन तर मानौँ एउटा हाइपोथेटिकली र थ्योरीको हिसाबले चाहिँ ती 20 जनाहरूले चाहिँ 20 लाख रुपियाँ एक ठाउँमा राखेर एउटा सहकारी फर्म गरेर अहिले काठमाडौँमा चाहिँ तपाईँहरूको कलेज लगायत थुप्रै टुरिज्म कलेजहरू छ अहिले होस्पिटालिटी कलेजहरू छ त्यहाँ आएर चाहिँ हाम्रो 20 जना युवाहरूलाई चाहिँ तपाईँहरूले चाहिँ एउटा कुनै सिप दिनुहोस् र हाम्रो गाउँमै एउटा विदेशीहरूले पनि मन पराउने खाले एउटा क्याफे अथवा रेस्टुरेन्ट खोल्न सहयोग गर्नुहोस् भन्यो भने के तपाईँहरू उहाँहरूलाई ट्रेनिङ दिन र सहयोग गर्न चाहनुहुन्छ कि चाहनु हुँदैन सकिन्छ नि यही नै हामीले ट्राभल एजेन्सीहरूसँग कुरा गरेर तपाईँहरूको जब टुरिस्टहरू त्यो गाउँबाट पास हुन्छन् ट्रेकिङ रुटमा हुनसक्छ अथवा त्यही नै एउटा चाहिँ गन्तव्य हुनसक्छ त्यहाँ जाँदाखेरि चाहिँ यो क्याफे छ जहाँ चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरको चाहिँ खाना चिया कफी उपलब्ध हुन्छ भनेपछि त्यहाँ बिजनेस डेभलप हुन्छ कि हुँदैन एभरेजमा दिनमा 100 टुरिस्ट त्यो बाटोबाट गयो भने चाहिँ र हरेकले 300 रुपियाँ खर्च गर्यो भने कति कति कमाइ हुन्छ त एक दिनको कति कमाइ हुन्छ त 30,000 30,000 एक दिनको कमाइ हुनसक्छ आज नै होला 15,000 त हुन्छ एक दिनको 30 दिनमा कति हुने हो 4,50,000 बढी हो कि थोरै हो अरबबाट पठाउने पैसा अन्त युवाहरू कहाँ हुन्छन् त गाउँमा हुन्छन् कि अरबमा हुन्छन् उनीहरूको यदि छोराछोरी छ 2-4 वर्षको भनेपछि चाहिँ उनीहरूको बुवा कहाँ हुन्छ त गाउँको सुरक्षा हुन्छ युवाहरू भयो भने गाउँका अरू विकासहरूमा उनीहरूले इन्ट्रेस्ट लिन्छन् त्यत्रो पैसा भयो भने भनेपछि मैले अघि पनि भने हामीलाई स्रोत साधनको अभावको समस्या होइन के को समस्या हो त हामी समस्याबाट भाग्छौँ भागेको हो नि समस्याबाट त भिड्ने हो भने त अलिकता बढी परिश्रम गर्ने हो भने आखिर विदेशमा पनि गएर ढुङ्गा फोड्न पनि त सिक्नै पर्छ नि भाँडा माझ्न पनि त सिक्नै पर्छ हाम्रो गाउँघरको भाँडा मजाइले त विदेशको भाँडा मजाइ त हुँदैन त्यहाँ मेसिनले गर्नुपर्छ त्यो पनि सिक्नै पर्ने हुन्छ तालिम लिने नै हो भने यी काठमाडौँ भएको ठाउँमा तालिम लिन त सकिन्छ नि 1-2 हप्ताको चाहिँ पैसा तिरेर थोरै तिर्ने त जसले पनि सानो कोर्स डेभलप गरिदिन सक्छ नि त यसकारण यो हाम्रो सकारात्मक पक्षहरू हो र यसैलाई हामीले अगाडि लिएर जानुपर्ने हुन्छ हाम्रो देशको चाहिँ नकारात्मक पक्षलाई अगाडि लिएर जानुपर्ने चाहिँ त्यस्तो काम चाहिँ हामीले गर्नु हुँदैन तर त्यस्तै भइराखेको छ युवाहरूले नै हामी जस्तो तपाईँ जस्तो युवाहरूले नै अब यसलाई राम्रो बाटोतिर लिएर जानुपर्ने हुन्छ हाम्रो देशको जुन राजनीतिज्ञहरूले चलाइरहेको छ नि उहाँहरूमाथि चाहिँ म सबै देश अहिलेको प्रमुख कारणहरू चाहिँ उहाँहरूबाट हो कि जस्तो लाग्छ किनभने अस्ति भर्खरै चाहिँ ग्यासको मूल्य बढ्यो पेट्रोलियम पदार्थको मूल्य बढ्यो मूल्य बढाउन कस्तो राजनीतिज्ञहरू पोलिटिसियनहरू चाहिँ के गर्छन् भने मूल्य बढाउनतिर मात्रै लाग्छन् नेपाल आयल निगम होइन यो ग्यासको यो उद्योगहरूमा चाहिँ कति भ्रष्टाचार भएछ के भएछ भन्ने चाहिँ तिनीहरूले चाहिँ यो उसहरूले चाहिँ खोजतलास गरिरहेका छैनन् हाम्रो नेपालको कति जडीबुटीहरूकै कुरा गरौँ न जडीबुटीहरू यहाँबाट जडीबुटीहरू भारतले चाहिँ खरिद गरेर लिएर जान्छ त्यही जडीबुटीहरूबाट चाहिँ मेडिसिनहरू चाहिँ मेड बाई इन्डिया भएर हामीले चाहिँ त्यही खरिद गर्नुपर्छ त्यसमा पनि सरकारले चाहिँ त्यति ध्यान दिएको छैन सरकार चाहिँ मेरो विचारमा चाहिँ सरकारहरू चाहिँ मात्र आफ्नो कुर्ची र करप्सनमा मात्रै आफ्नो स्वार्थलाई मात्रै हिँडिरहेछन् जस्तो लाग्छ त्यसमा चाहिँ हामी युवाहरूले चाहिँ विशेष ध्यान दिनुपर्छ धेरै महत्त्वपूर्ण कुरा तपाईँले गर्नुभयो यसमा के छ भने सरकार भनेर हामीले कसलाई बुझ्ने
जब राजतन्त्र हुन्छ अथवा एकतन्त्र हुन्छ सरकार भनेपछि चाहिँ नेतालाई बुझ्छौँ हामीले, चाहे त्यो प्रधानमन्त्री होस् या राष्ट्रपति होस् या राजा होस् या सेनापति होस्। तर जब राष्ट्र लोकतन्त्र पद्धतिमा जान्छ अथवा गणतन्त्र पद्धतिमा जान्छ, सरकार भनेको को हो? जनता, जनता हुन्छ। जनताले नै जसलाई आफूमध्ये नै एकजनालाई चुनेर सरकारमा पठाउने हो। यसकारण यो एटिच्युडको डिफरेन्सको कुरा आउँछ यहाँ पनि। यदि मैले सोध्छु कि म जनता हो र सरकारभन्दा म फरक हो भने चाहिँ त्यो एकतन्त्र हुन मैले नै त्यो वातावरण बनाइदिइराखेको छु नेताहरूको लागि। तर मैले चाहिँ सोध्छु कि यो लोकतन्त्र हो र मैले एकजनालाई मन्त्री बनाए पनि, प्रधानमन्त्री बनाए तापनि सरकार चाहिँ मै हो भनेर जब सोध्छु, त्यो चाहिँ एउटा सही लोकतन्त्र हो, सही गणतन्त्र हो। यसकारण हामी कहाँ के भन्दाखेरि लोकतन्त्र चाहिँ लिएर आयौँ, जनताहरूले चाहिँ आफूलाई सरकार भनेर चाहिँ भनेन, होइन? त्यही भएर हामी अझ पनि आन्दोलन गर्छौँ नि। आन्दोलन किन गर्छौँ त? एकतन्त्र अथवा राजतन्त्रको खिलाफ हामीले आन्दोलन गर्ने हो। तर हामी आफै सरकार हो भने त आफै आन्दोलन त गर्दैनौँ नि, समाधानको बाटो निकाल्छौँ। प्रायः जसो जति पनि आन्दोलनहरू हुन्छ, आन्दोलन अगुवा गर्ने व्यक्तिले चाहिँ सरकारलाई गएर चाहिँ यो गरिदेऊ भनेर चाहिँ भन्छ, यो चाहियो भनेर भन्छ। कहिले पनि यसको समाधान यो हो, यसलाई हामीले यसरी गर्नुपर्ने हुन्छ, नेताहरू मन्त्रालयहरूको चाहिँ भूमिका यो हो, जनताको भूमिका यो हो भनेर एउटा प्लान लिएर चाहिँ कहिले पनि हामी जाँदैनौँ। एउटा प्ले कार्ड लिन्छौँ अनि एउटा डिमान्ड लिन्छौँ। प्ले कार्ड र डिमान्ड लिने भनेको काम सरकारको होइन। यदि जनता सरकार हो भने त्यसको आवश्यकता चाहिँ पर्दैन। र जहिलेसम्म यो पद्धतिमा परिवर्तन आउँदैन तबसम्म यो समस्या एज इट इज रहने हो। तेलको मूल्यको जुन कुरा गर्नुभयो, ऊर्जाको मूल्यको जुन कुरा गर्नुभयो, ग्यासको जुन कुरा गर्नुभयो, यो कसको विषय हो त? हेर्दाखेरि चाहिँ एकदम गहन गरेर समस्या त सबैलाई हुन्छ, तर यो विषयको जानकार व्यक्ति भनेको को हो त राष्ट्रमा? अर्थविद, ऊर्जाविदहरू र केही हदसम्म विदेशी मामला जानकारहरू पनि हो, किनभने यो कुरा हामीले इम्पोर्ट गर्छौँ नि विदेशबाट। अझ हामीले तेस्रो मुलुकबाट इम्पोर्ट गर्छौँ, डाइरेक्टली त हामीले अरबबाट त यहाँ इम्पोर्ट गर्दैनौँ यी कुराहरू। भनेपछि हाम्रो बाग बजार, पुतली सडक र सिंहदरबारमा भएको आन्दोलनले अरबमा के असर गर्छ र भारतमा के असर गर्छ? होइन, एकछिन असर गर्ला, मूल्य पनि घट्ला, तर जुन कुरा 100 रुपियाँमा किनेर चाहिँ 95 रुपियाँ बेच्दाखेरि त्यो 5 रुपियाँको जुन डेफिसिट हुन्छ, त्यो पनि त भोलि कुनै न कुनै आधारले हामीले नि तिर्नुपर्ने हुन्छ नि सरकारले। भन्दाखेरि त यहाँ चाहिँ एउटा ठुलो, हाम्रो एउटा जनमानसको चासोभन्दा पनि अलिकता उच्च स्तरको व्यक्तित्वहरूको चाहिँ अथवा विचारहरूको चाहिँ आवश्यकता पर्न जान्छ। होइन, हामी कहाँ अर्थविद भनेको को हो त? राष्ट्रलाई गरिब राखिराख्ने जुन व्यक्तिहरू हुनुहुन्छ उनीहरूलाई हामीले अर्थविद भनेर फुलमाला अर्पण गरेर चाहिँ उनीहरूको बारेमा किताबमा, कवितामा, कथामा, पेपरमा पढिराखेका हुन्छौँ, टिभीमा इन्टरभ्यू हेर्छौँ। जब तपाईँले चाहिँ कुहिएको गनाएको खानेकुरा खानुहुन्छ, अनि तपाईँको शरीर कसरी बलियो हुन्छ? रोग नलागे तपाईँलाई के लाग्छ त? होइन, मानसिक रोग हो नि त, त्यो त वैचारिक रोग हो, होइन, बुद्धिहीनता हो त्यो, एक किसिमले हेर्ने हो भने चाहिँ। यसकारण यहाँ के छ भने, तपाईँलाई म भन्छु, अब ऊर्जाकै कुरा तपाईँले निकाल्नुभयो, यो कस्ट झन् बढ्दै जान्छ। अरबमा के भइराखेको छ अहिले? आन्दोलन भइराखेको छ कति वर्षदेखि? अब यो दोस्रो वर्ष प्रवेश गर्यो अरबमा भएको आन्दोलन। हामीका आन्दोलन हुँदाखेरि चाहिँ यातायात के हुन्थ्यो त? ठप्प हुन्थ्यो। उनीहरूका के भइरहेको होला त? ठप्प भइराखेको छ। तेल नभएको होइन त्यहाँ, ग्यास नभएको होइन, तर उनीहरूले बेच्न सकिराखेका छन् त अहिले? छैनन्। उनीहरूले बेच्न नसक्यो भने के हुन्छ त? सर्टेज हुन्छ, होइन? र उनीहरूले पहिला कहाँ पठाउँछ त आफ्नो तेल र ग्यासहरूलाई? नेपाल पठाउँछ कि अमेरिका, युरोप पठाउँछ? भनेपछि सप्लाई नै हुँदैन भोलि गएर, प्राइस त बढ्छ नै, होइन? भोलि त यो समस्या हुँदै जान्छ। अब हामीले विश्लेषण गर्दाखेरि चाहिँ कुनै त्यहाँ ऊर्जा मन्त्रीले गएर म समस्या समाधान गरिदिन्छु भनेर भाषण ठोक्नु र हामीले विश्वास गर्नु भन्दा पनि हाम्रो भविष्य कतातिर गइराखेको छ, त्यतातिर चाहिँ जागरूक हुनु चाहिँ म बुद्धिमत्ता भन्ठान्दछु। होइन, भोलि यो समस्या झन् बढेर जान्छ। दुइटै कुरा, क्वान्टिटी र प्राइस,
यो सम यो क्वांटिटी पनि घट्दै जान्छ र ग्यास पनि के रे सरी प्राइस पनि बढ्दै जान्छ यो थाहा छ भने हामीले हाम्रो जीवनशैलीमा परिवर्तन गर्छौँ कि गर्दैनौँ यो उदाहरण लिनुभयो भने मैले अहिले बढी हिँड्न थालेको छु गाडी कम प्रयोग गर्न थालेको छु कि मलाई थाहा छ भोलि चाहिँ मैले यो एडजस्ट गर्नै पर्छ हामी कहाँ त्यस्तो किसिमको अर्थविद ऊर्जाविद परराष्ट्रविदहरू छैनन् जसले चाहिँ यो समस्यालाई समाधान गर्न सक्छ अहिले उदाहरणको लागि हेर्नुहुन्छ भने भारत र अमेरिकाको मित्रता राम्रो भएर गइराखेको छ कि छैन अमेरिका इरानको मित्रता के भएर गइराखेको छ त बिग्रेर गइराखेको छ त्यही पनि जहाँ तेल र ग्यासको कुरा छ अमेरिकाले सरी भारतले इरानसँग कुरा गरिराखेको छ कि छैन पाइपलाइनको कसरी सकिराखेको छ त दुईवटा शत्रुहरू बिचसँग पनि उसले कसरी मिलेर गइराखेको छ त मित्र बनाएर कसरी लगिराखेको छ किनभने उनीहरूसँग विदेशी मामलाका विशेषज्ञहरू छन् जसले चाहिँ दुवैतिर डिल गर्न सक्छन् त्यो हामी कहाँ पनि चाहियो छैन भने ती व्यक्तिहरूको सृजना हुनु पर्यो त्यतातिर कोही जान चाहन्छन् भने उनीहरूलाई हामीले प्रोत्साहन दिनु पर्यो किनभने उनीहरू ठिक ठाउँमा गयो भने त्यसले हाम्रो जीवनस्तरलाई पनि राम्रो गरेर जान्छ अनि यी कुराहरू चाहिँ जरुरी हो अर्को कुरा चाहिँ हामीले आन्दोलन गर्दाखेरि चाहिँ यो डिमान्ड मात्र गर्ने होइन बसेर एउटा योजना बनाउने त्यो विषयको चाहिँ ज्ञाता को छ त नेपालमा अथवा नेपाललाई मन पराउने विदेशीहरू को छ त्यो विषयमा चाहिँ बढी जानकार छन् खोज्नुपर्छ आजकल इन्टरनेट छ खोज्न त्यति गाह्रो हुँदैन टेलिभिजन छ हामीले हेरिरहेको हुन्छ कोही 100 जनामा 5 जना त राम्रो भेटिहाल्छ नि इमान्दार मान्छे जसले चाहिँ आफ्नो स्वार्थलाई चाहिँ पछाडि राखेर चाहिँ राष्ट्रिय स्वार्थलाई अगाडि राख्छ ती व्यक्तिहरूलाई हामीले समातेर अगाडि लग्यौँ भने धेरै समस्याको चाहिँ हामीले समाधान यहाँ गर्न सक्छौँ अर्को कुरा चाहिँ हामीले चाहिँ यो गाडी मोटरसाइकल साधनहरूमा चाहिँ कम डिपेन्डेन्सी यसै पनि हिजो अस्ति त हामी हिँडेकै हो नि काठमाडौँ भनेको नि 12 किलोमिटर त हो नि 12 किलोमिटर त ठुल्ठुलो धनी राष्ट्रहरूमा गाडी पार्क गरेर पनि मान्छे 3-4 किलोमिटर परसम्म हिँड्छन् अफिस जानलाई या रेस्टुरेन्ट जानलाई चाहिँ अनि हामी अलिक बढी हिँड्न सक्छौँ वातावरण पनि त्यसले राम्रो हुन्छ ऊर्जाको कम खपत कसरी गर्ने जस्तो यो चुलोहरू पनि कसरी प्रयोग गर्ने जसमा चाहिँ कम काठको प्रयोग होस् कम तेलको प्रयोग होस् यतातिर हाम्रो इन्जिनियरिङको विद्यार्थीहरूले चाहिँ बढी मेहनत गर्नुपर्छ जस्तो मलाई लाग्छ अब खाना पनि हेर्नुहुन्छ भने हाम्रो नेवारी खाजा खानाहरू हेर्नुभयो भने कम इन्धनको आवश्यकता पर्छ तपाईँले अध्ययन गर्नुभएको छ कि छैन त्यो काठमाडौँमा तपाईँ गएर कुनै पनि रेस्टुरेन्टमा नेवारी खाजा सेट अर्डर गर्नुहोस् र खाना हेर्नुहोस् कम इन्धनको आवश्यकता पर्छ त्यहाँ अलिकति खाना पनि मोडिफाई हामीले गर्नुपर्छ बढी इन्धन होइन कि किन कुनै न कुनै समयमा इन्धन कम भएरै त डेभलप भएको होला खाना पनि के हो त त्यसमा साइन्स इन्भल्भ छैन त खानामा फुड साइन्स भनेको के हो त तपाईँको होइन यसकारण धेरै अध्ययनको आवश्यकता छ हामी कहाँ थोरै अध्ययनले चाहिँ पुग्दैन होइन त्यो 5 किलोमिटर कुदेर चाहिँ म कन्ट्री 20 किलोमिटरको कन्ट्री रेस जित्छु भनेर चाहिँ त्यो चाहिँ हुँदैन त्यो पुरै पार गर्नुपर्छ र सकेसम्म चाँडो पार गर्नुपर्छ अनि मात्र हामी चाहिँ अगाडि जान सक्छौँ यदि यहाँहरूको कुनै सल्लाह सुझाव वा प्रतिक्रिया भएमा हामीलाई पत्राचार गर्ने ठेगाना रहेको छ utya@gmail.com आगामी हप्ता नयाँ प्रस्तुतिका साथ उपस्थित हुने नै छौँ हस्त नमस्ते